आज म पोखराको लेक साइड बाराई चौकदेखि हल्लने चौक बैदाम रोड सेदी बगरको अन्नपूर्ण केबल कार हुँदै पैदल सराङकोट भ्यू टावरसम्म पुग्नेछु। पोखराको लेक साइडबाट पैदल मार्ग हुँदै सराङकोटसम्म पुग्न 3 घन्टा लाग्छ। यो समुद्र सतहबाट 1592 मिटर उचाइमा अवस्थित छ। आज म तपाईँहरूलाई पोखराको लेक साइडदेखि सराङकोटसम्मका दृश्यहरू देखाउनेछु। अहिले म लेकसाइडको हल्लने चोक आइपुगेको छु। यो चोकलाई क्याम्पिङ चोक पनि भनिन्छ। अब म सिधा बैदाम रोडतिर यो फेवातालको किनारमा रहेको सुन्दर गाउँ सेदी बगर गाउँ हो। सेदी बगर गाउँको नगर बस स्टपबाट म सिधा माथितिर लाग्छु। यो ढलान गरेको सडकको केही माथि अन्नपूर्ण केबल कारको बटम स्टेसन रहेको छ। Thank you.
अहिले म सरांकोटको भ्यू टावरमा आइपुगेको छु। सरांकोटबाट देखिने अलौकिक प्राकृतिक दृश्यहरू शब्दमा बयान गर्न सकिँदैन। आज बिहान मौसम निकै सफा थियो, हिमालहरू टलक्क टल्किएका थिए, तर अहिले साँझ सनसेट हुने बेलामा हिमालहरूलाई बादलले ढाकेकोले त्यति राम्रो हिमालहरू देख्न सकिएन। एनिवे, जे भए पनि भ्यू टावरमा धेरै मानिसहरूको भिड छ, तपाईँहरू देखिराख्नु भएको छ।